ॐ राधा सर्वेश्वरं वन्दे अस्माकं कुलदैवतं कर्मणा मनसा वाचा प्रणमामि मुहुर्मुहुः यज्ञावतारं निजभक्तवत्सलं कृपासमुद्रं भवतापहारकं कौशिकतीरे कृतनित्यलीलां श्रीमद्वराह शरणं प्रपद्ये। पावनी चतराधामं हरिद्वारेति भूषितां नेपालगौरवं वन्दे कौशिकीतीर्थमुत्तमां। परम मंगलमय भगवत चरणानुरागी उपस्थित दर्शक वृन्दहरू, सनातन धर्म प्रेमी सज्जन महानुभावहरू, आज असाध्यै गौरव, परमानन्द र सुखद अनुभूति नेपालीहरूले गर्न पाएका छन् र सारा राष्ट्रवासी, सारा देश आज पुलकित भएको छ, प्रसन्नता प्रकट गइरहेको छ। नेपाल धरती, नेपालको पवित्र धरामा कुम्भ मेला जस्तो सफल आयोजना यो धरतीले, यो मुलुकले प्राप्त गरेको छ। कुम्भ शास्त्रले के भन्छ भने कुम्भ जहाँ जहाँ हुन्छन्, जहाँ जहाँ कुम्भ स्नान गरिन्छ, ती कुम्भहरूद्वारा, कुम्भ स्नानद्वारा हामी मानवका जीवनमा गरेका यावत पापहरू समाप्त भएर जान्छन्। अनि पुण्य कस्तो मिल्छ त भन्दा लक्ष्य प्रदक्षिणा पृथ्वी कुम्भ स्नान तत्फलम। 1,00,000 बार परिक्रमा, पृथ्वीको परिक्रमा गर्दा मनुष्यलाई जुन परम पवित्र पुण्य प्राप्ति हुन्छ, त्यो पुण्य कुम्भमा आएर कौशिकी स्नानले, कुम्भ मेलामा स्नानले, कुम्भमा अवगाहन गर्नाले मनुष्यले प्राप्त गर्छन् भन्ने असाध्यै ठुलो प्रसङ्ग स्कन्द पुराणहरूमा पाइन्छ। अब आज नयाँ विषय हाम्रा साथमा आएको छ। हामी कुम्भ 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 भनेका छौँ। कुम्भ नाम लिने बित्तिकै हाम्रो मानसिकता दौडेर कहाँ पुग्छ भन्दा हरिद्वार, नासिक, उज्जैन र प्रयाग। त्यसमा पनि इलाहाबादको कुम्भलाई धेरै प्राथमिकता दिने चलन छ। गङ्गा र यमुनाको सङ्गम भएको ठाउँ भएर त्यसलाई लोकका मनुष्यहरूले, पृथ्वीका मनुष्यहरूले, मानव मात्रले, सनातन धर्म प्रेमीहरूले कुम्भलाई स्मरण गर्दाखेरि इलाहाबादको कुम्भ भएर नाम लिन्छन्, इलाहाबाद प्रयाग। अब आज नेपाल धरतीमा कुम्भको सुन्दर आयोजना भएको छ। नेपालीहरू आफ्नै देशको कुम्भ, आफ्नै राष्ट्रको कुम्भमा कल प्रवाहित भएकी कौशिकी नदीमा स्नान गरेर आफ्नो जीवन धन्य बनाउने अवसर प्राप्त गरेका छन्। यो परम सौभाग्यको विषय छ। अब कसैका मनमा जिज्ञासा हुन्छ, यो कुम्भ भनेको के हो? कुम्भ भनेको के हो? प्रत्येक व्यक्तिले सोध्ने विषय छ अहिलेको युगमा, अहिलेको समय। कुम्भ भनेको के हो? कि नेपालको लागि नयाँ आयाम भएको हुनाले, हुन त सर्वप्राचीन हो, अत्यन्त प्राचीन इतिहास यसको छ, तथापि नयाँ जस्तो प्रतिलक्षित भए, प्रतिभाषित भएको हुनाले, नयाँ आयाम भएको हुनाले नेपालीले सोध्ने स्वाभाविकै गुण हो, यो कुम्भ भनेको के हो भनेर। त सिधा अर्थमा, सबैले बुझ्ने अर्थमा कुम्भ माने संस्कृतमा कुम्भ भनेको नेपालीमा घडा, घट, घडा, गाग्रो, घैँटो जे भने पनि भयो। अर्थात् कुम्भ भन्नाले एउटा कलश शब्दको बोध हुन्छ, घडा शब्दको बोध हुन्छ, गाग्रो शब्दको बोध हुन्छ, घैँटो शब्दको बोध हुन्छ। अर्थात् कुम्भ भनेको पूर्ण भरिएको घडा, भरिएको कलश भन्ने पनि हामीले बुझ्छौँ। अब त्यसो भए घडा त बहु प्रशस्त हुन्छन्। यो कुम्भ कलशको चाहिँ घडाको विशेषता के त भन्दा यो लामो इतिहास छ। जब देवताहरू आफ्नो राज्यबाट, स्वर्ग आदि दिव्य लोकहरूबाट आफ्नो अकर्मण्यताका कारण पृथ्वी तलमा झर्न पर्यो, आफ्नो स्वर्गबाट, राज्य स्थानबाट, राज्य सिंहासनबाट, राज सिंहासनबाट इन्द्र महाराजले आफ्नो स्वर्गबाट झर्न पर्यो र धेरै कालसम्म स्वर्गको साम्राज्य दैत्यहरूले आफ्नो हातमा कब्जा गरे र अब पृथ्वी लोकका यत्र तत्र पहाड, कन्दरा, गुफा, हिमालतिर विभिन्न क्षेत्रतिर गएर दुःखमय जीवन यापन गरिरहेका थिए। अन्तिममा देवताहरूले विचार गरे, अब यसरी हाम्रो राज्य प्राप्त हुँदैन, भागी भागी हिँडेर प्राप्त हुँदैन। अब यो हामी अजर अमर भएर पुनः स्वर्गको साम्राज्य प्राप्त गर्ने उपाय के होला भनेर देवताहरू छटपटाइरहेका थिए। ती छटपटाएका देवताहरूको एउटा टोली भगवान विष्णुका सान्निध्यमा पुग्यो।
भगवान विष्णुलाई गएर भने, हे नारायण, हे जगदीश्वर, हे परात्पर परब्रह्म भगवान नारायण विष्णु, हामी अत्यन्तै पीडामा परेका छौँ, कष्टमा परेका छौँ, हामीमाथि कृपा गर्नु पर्यो, यस कारणले हजुरका श्रीचरणमा आएका छौँ भगवान। भगवान दीनबन्धु दयावत्सल करुणामूर्ति भगवान नारायणले भन्नुभयो, हे देवता हो, तिमीहरूलाई के सङ्कट पर्यो, के अप्ठ्यारो पर्यो, के असजिलो भयो, मबाट हुने सक्दो तिमीहरूले सेवा प्राप्त गर्नेछौ भन। भन्दाखेरि प्रभु हामी स्वर्गबाट पतन भयौँ, स्वैराग्य साम्राज्य, हाम्रो स्वर्गको जो साम्राज्य थियो दैत्यहरूले लुटे लखेटे हामीलाई खेदाएर हामी यो पहाडका कन्दरा गुफाहरूमा हिमालका फेदमा हामीले चाहिँ आफ्नो जीवन निर्वाह गरिरहेका छौँ। यस कारणले हामी चाहन्छौँ पुनः हाम्रो स्वर्गको साम्राज्य पुनः हामीलाई प्राप्त होस्। भगवान विष्णुले भन्नुभयो, यो त सहज कुरो छैन, यो समस्याको विषय छ, स्वर्गको साम्राज्य दैत्यहरूलाई हटाएर प्राप्त गर्न कठिन छैन, यसका लागि प्रयत्न गर्नुपर्छ। भगवान के प्रयत्न गर्ने? भगवान भन्नुहुन्छ, हे देवता हो, अमृतोत्पादने यत्न क्रियताम अविलम्बितम तस्यपि तस्य वै जन्तु मृत्युग्रस्तो मरो भवे। अमृतोत्पादने यत्न गर अमृत प्राप्तिको लागि, त्यहाँबाट अमृत निक्लन्छ। अमृतोत्पादने यत्न क्रियताम अविलम्बितम, विलम्ब नगरिकन अमृत प्राप्त गर्ने प्रयास गर। तस्यपि तस्य वै जन्तु, त्यो समुद्रबाट निक्लेको अमृत पान गरेपछि तस्यपि तस्य वै जन्तु, त्यो पान गरेपछि जन्तु भनेको मनुष्यहरू अझ अमर हुन्छन्, अमरत्व प्राप्ति गर्दछन्। तस्यपि तस्य वै जन्तु मृत्युग्रस्त मरो भवेत्, मृत्युमा ग्रस्त भएको जीवहरू अमरत्व प्राप्त गर्छन्, अझर अमर हुन्छन्। यस कारणले अमृतोत्पादने यत्न, देवता हो तुरन्त चाँडोभन्दा चाँडो अमृत प्राप्त गर्नेको यत्न गर भन्नुभयो। र भगवान नारायणको आदेशद्वारा देवताहरूले भने, प्रभु अमृत मन्थन गर्ने, समुद्र मन्थन गरे, तर मन्थन गर्ने कहाँ हो, कुन ठाउँ हो, कसरी गर्ने? भगवानले भन्नुभयो, उत्तरे हिमवत् पार्श्वे, उत्तरपट्टि हिमालयको काखमा विशाल दुधको समुद्र छ, क्षीर समुद्र छ। त्यो क्षीर समुद्रको मध्य भागमा मन्द्राचल पर्वतलाई मदानी बनाएर, वासुकी नागलाई डोरी बनाएर एकपल्ट देवताहरूकोबाट दैत्य भएर समुद्र मन्थन गर, त्यहाँबाट अमृत प्राप्त हुन्छ। त्यो अमृत पान गरेपछि तिमीहरू अझर अमरत्व प्राप्त गर्छ, पुनः स्वर्गको साम्राज्य तिम्रो बसमा हुन्छ। भगवानको आज्ञाद्वारा देवताले भने, प्रभु कुरा त ठिक गर्नुभयो, तर त्यो दैत्यहरू आश्चर्य वृत्तिका हुन्छन्, उनीहरूसँग हामी सम्झौता गर्न सक्दैनौँ, उनीहरू भड्किए जान्छन्। त्यस कारणले उनीहरूसँग त हाम्रो जात पनि स्वभाव पनि मिल्दैन। त्यस कारणले प्रभु हामी कसरी काम गरौँ त, समुद्र मन्थन गरौँ। भगवानले भन्नुहुन्छ, आफ्नो कार्य सम्पन्न गर्नका लागि बैरीको पनि पाउ मोल्नुपर्छ, बैरीलाई पनि सम्मान गर्नुपर्छ। त्यस कारणले एकपल्टको लागि तिमीहरू जाओ दैत्यहरूसँग सन्धि गर, जुता गर, आत्मा साटासाट गर, बडो प्रेम गर र उनीहरूलाई पनि समुद्र मन्थनमा सहभागी बनाऊ। किन दैत्यहरूबाट हामी धेरै काम लिनु छ। भगवानको आज्ञा पाएर देवताहरू गए र दैत्यहरूबाट सम्झौता गरे, सन्धि पत्र भयो, सन्धि तयार भयो र देवता र दैत्यले समुद्र मन्थन गर्ने, अमृत निक्लन्छ सबैजनाले बाँडेर खाने भन्ने शर्तमा समुद्र मन्थनको लागि तयारी भयो। सम्पूर्ण देवताहरू क्षीरसागरमा गए, एकापट्टि दैत्य एकपल्ट देवताहरू भए, बडो घमासान त मन्द्रापा रगड्दै अगाडि बढाए। बिचमा त्यो मन्द्राचल भाँसिन लाग्यो। भगवान कुरुमा प्रकट हुनुभयो, कछुवाको रूपमा आफ्नो पृष्ठभागमा मन्द्राचल पर्वतलाई धारण गर्नुभयो। फेरि समुद्र मन्थन हुँदै गयो, 14 रत्न निक्ल्यो, हलाहल विष निक्ल्यो। भगवान शङ्करले त लोक कल्याणलाई जहर पान गर्नुभयो। भगवान शङ्करको गलो निलो भयो, भगवानको नाम रह्यो नीलकण्ठ। लोक उपकारका लागि भगवानले जहर खाएर पनि आफ्नो कण्ठलाई त्यति पीडा दिएर पनि सहन गरेर पनि लोकको उपकार गर्नुभएको छ। भगवानको नाम रह्यो नीलकण्ठ। त्यसबाट भगवान फेरि देवताहरू समुद्र मन्थन गर्दै गए। कामधेनु गाई निक्लिन्, एरावत हात्ती निक्ल्यो, उच्चश्रवा घोडा निक्ल्यो, महालक्ष्मी निक्लिन्, यावत कुराहरू निक्लिँदै गयो, अप्सराहरू निक्ले, देवताहरू निक्ले। एवं क्रममा अन्तिममा भगवान नारायणको स्वरूपमय भगवान धन्वन्तरी प्रकट हुनुभयो। धन्वन्तरी भगवानले हातमा कलश लिनुभएको थियो। त्यो कुम्भ कलश देखेर यता देवताको दैत्यले भने, अहो अहम पूर्व महम पूर्व, म पहिला खान्छु ताना तान हुन लाग्यो। त्यही लुछा तानी भएको बेलामा इन्द्र महाराजको छोरो कहीँ पहाडका कन्दरामा लुकिरहेका थिए। उनले देखे, उनले कौवाको रूप धारण गए, कौवाको स्वरूप बने, कौवा जस्तै उड्न सक्ने क्षमताको भए र खुर्र उडेर आएर देवताका भगवान धन्वन्तरीका हातमा भएको अमृतको कलश लिएर भागे। उनी भाग्दै उनी हरिद्वार भन्ने ठाउँमा पुगे।
पुगे गङ्गाद्वार, जहाँ गङ्गाजीको किनार छ हरिद्वार भन्छौँ हामी, त्यसैको ठिक माथि पुग्दाखेरि चारवटा देवताहरूले त्यहाँ घेरे। के भयो भने जयन्तले जब अमृतको घडा चोरेर लिएर गएका थिए, सारा देवताहरू त्यस पछाडि भयभीत भएर भगवान् विष्णुका शरणमा गए। भगवान् नारायणले देवताहरूलाई भन्नुभयो, हे शनि, हे बृहस्पति, हे सूर्य, हे चन्द्रमा, इन्द्रपुत्र जयन्तले अमृतको घडा त लगो, त यसलाई रक्षा गर्नु पनि हाम्रो दायित्व हो। चार देवता अमृतको घडा रक्षा गर्नका लागि जाओ। जो आज्ञा भगवान् भएर इन्द्रपुत्र जयन्तले लिएर हिँडेको घडाको रक्षाका लागि देवगुरु बृहस्पति, सूर्य, चन्द्रमा र शनि यी चार देवता पछि पछि लागे। जयन्त अघि अघि गङ्गाको किनारमा माथि अन्तरिक्षमा पुग्दाखेरि चारै देवताले भेटे। अनि त्यो अमृतको घडा रक्षा गरौँ भनेर तान्न खोज्दाखेरि जयन्त र देवताहरूको झगडा जस्तो भयो। जयन्त भाग्नु पर्छ, फालान्नु पर्यो भन्दाखेरि अलिकति दौडिँदाखेरि त्यो घडा अमृतको घडा हल्लियो र एउटा थोपो हरिद्वारमा गङ्गाद्वारमा झऱ्यो। त्यहाँबाट फेरि अगाडि बढ्दै गए, जहाँ जाँदै गङ्गा र यमुनाको सङ्गममा पुगे, अन्तरिक्षमा आकाशमा पुगे। त्यहाँ जयन्तलाई फेरि देवताले चारैतिर छेकेर अब अमृतको घडा लुस्नु पर्यो, पक्राउनु पर्यो भन्दाखेरि त्यहाँ पनि उफ्रिएर जयन्त भागो र त्यो हल्लिँदाखेरि एक थप्पा इलाहाबादमा प्रयागमा खस्यो। त्यही गएर नासिकमा पुग्दा पक्रे, फेरि पक्रिन खोज्दा खोज्दै भाग्ने भयो छुट्टिएर, त्यहाँ एक थप्पा झऱ्यो। अनि उज्जैन प्रयागमा के अरे नासिकमा उज्जैनमा पनि झऱ्यो। यसरी चार जग्गा नासिक, उज्जैन, प्रयाग र हरिद्वार चार जग्गामा अमृतको सुधा बिन्दु विनिक्षेपात कुम्भ पर्वेति विश्रुतम, त्यस्तै ठाउँमा अमृतको थोपा झरेको हुनाले भारतमा कुम्भ हुने गर्दछ। विष्णुद्वारे तीर्थराजे वन्त्याम गोदावरीम तथा सुधा बिन्दु विनिक्षेपात कुम्भ पर्वेति विश्रुतम। सुधा बिन्दु विनिक्षेपात। अब यहाँ दर्शकहरूले, श्रोतृवृन्दहरूले, दर्शकजनहरूले बुझ्नुपर्ने र यो मिडियाका माध्यमद्वारा जो तमाम सनातन धर्मावलम्बीहरूले, राष्ट्रवासीहरूले जो सुनिरहनु भएको छ, यहाँ बुझ्नुपर्ने गाँठी कुरा के हो भने सुधा बिन्दु विनिक्षेपात। सुधा भनेको अमृतको, बिन्दु भनेको बिन्दु वा विनिक्षेपा झर्दाखेरि जहाँ झरो त्यही ठाउँमा कुम्भको समायोजन हुन्छ। अब रह्यो कुरो नेपालमा कुम्भ हुन्छ, यो राष्ट्रमा कुम्भ हुन्छ, सनातन वैदिक धर्मावलम्बीहरू लागेर राष्ट्र लागेर नेपालमा कुम्भ गर्दछ भन्ने एउटा जो हजुरहरूले सुनिरहनु भएको छ। अब यसका विषयमा आफ्नै मौलिक प्रमाण छ। के त जब समुद्र मन्थन गरियो, अमृतको घडा इन्द्र महाराजका छोरा जयन्तले चोरे, चार देवताहरू अमृतको घडा रक्षा गर्नका लागि पछि लाग्नुभयो। तीन चार ठाउँमा लुछा तानी भयो, अन्तिममा घडा हल्लियो। घडा हल्लिएपछि थोपा थोपा झरे, त्यही ठाउँमा कुम्भ लाग्ने परम्परा चल्यो। अब भयो जो अमृतको घडा जो थियो इन्द्रपुत्र जयन्तले बोकेको, उनले बिचारा डर लाग्यो उनलाई। यत्र देवताले घेरेका छन्, अब मलाई जीवित राख्दैन, मैले बडो सतर्क अपनाउनुपर्छ, होसियारी हुनुपर्छ भन्ने सम्झेर इन्द्रपुत्र जयन्तले त्यो अमृतको घडा लगेर फेरि जहाँ समुद्र मन्थन भएको थियो त्यही ठाउँमा छोडिदिनु भयो। अब समुद्र मन्थन जहाँ भयो त्यहीँ अमृत लगाएर छोडिदिनु, अमृतको घडा लगाएर छोडिदिनु भयो। भगवान् विष्णुले विचार गर्नुभयो, अब मैले यो पुरुष रूपमा यी समामलाई अमृत बाँड्न सम्भव छैन, मलाई नै काट्ने भए, मार्ने भए, सङ्कट हुनुभयो, सङ्कट दिने भयो भनेर डराएका भगवान्ले धन्वन्तरी मोहिनी भगवतीले के गर्ने त भनेर हातमा लिनुभयो र त्यो धन्वन्तरीबाट भगवान् विष्णु मोहिनी रूपमा प्रकट हुनुभयो, त्रिभुवन सुन्दरी विश्वचित्ताकर्ष रूपमा। अनि हातमा घडा लिनुभयो। घडा लिएर फेरि के गर्नुभयो, देवता र दैत्यलाई दुई लाइन बसाउनुभयो। हे दैत्य हो तिमीहरू बाक्लो खाने कि पातलो, हे देवता हो तिमीहरू बाक्लो खाने कि पातलो। बाक्लो बाक्लो तल हुन्छ, पातलो पातलो माथि हुन्छ। दैत्यले भने होइन, भेटेसम्म बाक्लै खाने किन पातलो खाने। त्यसो भए एउटा काम गरौँ, यो पातलो पातलो नमिठो चाहिँ देवतालाई बाँड्नु पर्यो, भरे बाक्लो बाक्लो आज तिमीहरू खाउला भनेर दैत्यलाई सम्झाउनु भयो। हवस् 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 मोहिनी भने मक्ख परे मोहिनीलाई देखेर, त्रिभुवन सुन्दरी कन्या। त्यस पछाडि भगवती मोहिनीले त्यो अमृतको घडा जो थियो, अमृतमय, अमृतले भरिएको, अझर अमरत्व प्रदान गर्नेवाला अमृतले भरिएको घडा थियो। त्यो घडालाई मोहिनी रूप भगवान् विष्णुले यसो हेरेको त त्यहाँ माथि तर लागेको रहेछ। तदा तदमृतं देव कृत्वा वस्त्रणगालितं पिष्टिम निष्कास्य निक्षिप्य पायामास तानसुरान्। पिष्टि भनेको तरलाई निष्कास्य निकालेर निक्षिप्य एक ठाउँ राखेर पायामास तानसुरान्, ती देवताहरूलाई अमृत पिलाउनु भयो। अब बुझ्नुपर्ने कुरा के छ भने अमृतको तरलाई निकालेर एक ठाउँ राख्नुभयो र अमृत पान गराउनु भयो। अमृत खाइसके देवताहरू स्वर्गतिर गए, आफ्ना गन्तव्य स्थानतिर गए। अब रह्यो जो अघि त्यो जो सार वस्तु त्यो तर ठोस पदार्थ जो तर थियो, त्यो तरलाई के गरे भन्दा पिष्टिम पिण्डिम कृत्य परिष्टास्ते लिङ्गम चकुरनुत्तमं तन् लिङ्गम स्थापया मासु तस्मिन् रुद्राक्ष कानि।
तो अमृतको तरबाट जो तर भेला गरेका थिए त्यो पिण्ड कृत्य परिष्टास्ते, त्यसलाई पिण्ड बनाए र पृथ्वीमा सबैभन्दा उत्तम लिङ्गका रूपमा त्यसको नामकरण गरे। र अब यसलाई कहाँ राख्नु त भन्दा कौशिकी सप्तक कौशिकी नदीको पूर्व भागमा धरान इटरीदेखि लिएर हिमालयको दिङ्लाको फेदीसम्म दिङ्लासम्मको जो विशाल लुम्सो पाहाडको यसलाई भनिन्छ रुद्राक्षारण्य। पिण्डीकृत्य परिष्टास्ते लिंगम चकुरनुत्तमम तनलिंगम स्थापयामासु तस्मै रुद्राक्ष काने है। तो अमृत को तरबाट पिण्ड बनाएर राखिएको जो अमृत को डल्लो हो त्यो डल्लालाई फेरि कौशिकी नदीको पूर्व भागमा शीतशैल विजय पर्वतको शिखरमा लगेर त्यो अमृतको पिण्डलाई स्थापना गरेर भने सुधा पिण्डीकृतो यस्मात् पिण्डेश्वर त्यसमा त अमृतको तरबाट मलाइबाट क्रिमबाट जो नौने घिउबाट डल्लो बनाएर स्थापना गरिएको हुनाले यो अमृतमय पिण्डेश्वर महादेव यिनको नाममा पिण्डेश्वर राख्न पर्छ भनेर भगवानले भन्नुभयो। सुधा पिण्डीकृतो यस्मात् पिण्डेश्वर त्यसमा त अमृतको तरलाई पिण्ड बनाएर राखेको हुनाले पिण्डेश्वर महादेव नाम रह्यो। र अब यहाँ यसरी कुम्भको विषयमा भारतमा के छ भने एक एक थोप्पा झरो, नासिकमा झरो, उज्जैनमा झरो, प्रयागमा झरो, हरिद्वारमा झरो, त्यो प्रमाण छ। त्यही झरेका आधारमा यी 4 ठाउँमा कुम्भ लाग्ने परम्परा छ। अब किन हाम्रो मानसिकता धेरै वर्षदेखि उता बगेको, हामी उतैतिर दौडिराखेका छौँ, छिमेकी गाउँतिर दौडिराखेका छौँ। हाम्रो त्यो परम्परा त्यो पद्धति त्यो मानसिकता बसेको छ। त्यो मानसिकता एकैपल्ट परिवर्तन गर्न सम्भव हुँदैन। त यी शास्त्रीय प्राबल्य प्रमाण जो छन्, मजबुत प्रमाण जो छन्, यिनै प्रमाणका आधारमा भारतमा एउटा अमृतको थोप्पो झर्दा कुम्भ लाग्ने, नेपालमा अमृतकै डल्लो स्थापना गर्दा कुम्भ लाग्ने कि नलाग्ने भन्ने यो अत्यन्त जटिल प्रश्न समाजका विषयमा, राष्ट्रका विषयमा र प्रबुद्ध विद्वानका विषयमा राख्न पर्दछ। किनभने अमृतको एउटा थोप्पो झरेको ठाउँमा विशाल कुम्भ हुन्छ। राज्य सरकार देश समग्र शक्ति प्रयोग गरिएको हुन्छ कुम्भ सफल पार्न। त नेपालमा त अमृतको डल्लो नै स्थापना गरेर पिण्डेश्वर महादेवका नाममा विख्यात तीर्थस्थलका रूपमा अवस्थित भइसकेको छ भने यसरी पिण्डेश्वर महादेवका नाममा अमृतको डल्लो भएको हुनाले जहाँ अमृतकै तर राखियो यो आसपासका त सारा क्षेत्र झापा, मोरङ, सुनसरी, उदयपुर, सप्तरी यी क्षेत्रहरू, धनकुटा, उत्तर ताप्लेजुङ, पाँचथर, इलाम, त्यहाँदेखि तेह्रथुम, आठरा यी सब जति पनि क्षेत्रहरू छन्, ओखलढुङ्गा, यी सबै क्षेत्रहरू रुद्राक्षारण्यभित्र पर्दछन्। यो विशाल परिधि छ रुद्राक्षारण्य। तो अमृतको तरलाई त्यहाँ पिण्ड बनाएर राख्दाखेरि पिण्डेश्वर महादेव रहनुभयो। उनैको नाम पर हामीले नाममाथि उहाँको नामलाई लिएर, उहाँको प्रमाणलाई लिएर, उहाँको शास्त्रीय अनुसन्धान लिएर हामी कुम्भको आयोजना गरिराखेका छौँ। यस कारणले यो कुम्भ यस अर्थमा महत्त्वपूर्ण छ। त्यही भारतमा एउटा अमृतको थोप्पो झरेको हो। नेपालमा भनेको अमृतको डल्लो नै, तर नै, नौने घिउको डल्लो नै पिण्डेश्वर महादेवका रूपमा विराजमान हुनुहुन्छ। अब एउटा प्रमाण के आउँछ भने पुराणहरूमा सत्यवत्युत्तरे रम्ये कुम्भोत्पत्ति रजायत, सत्यवत्युत्तरे रम्ये कुम्भोत्पत्ति रजायत। यो खेलाँची छैन। सम्पूर्ण दर्शकहरूले, सनातन धर्म प्रेमीहरूले, राष्ट्रवादीहरूले, देशलाई माया गर्नेहरूले असाध्यै संवेदनशील भएर बुझ्नुपर्ने कुरो के छ भने यो कुम्भ त्यसै खेलाँचीको भरमा, ठट्टारेलाका भरमा, परिकल्पना गरेर काल्पनिक कुराहरू नभएर यो ठोस प्रामाणिक आधारमा कुम्भ भएको छ। अब एउटा श्लोक के आउँछ भने सत्यवत्युत्तरे रम्ये कुम्भोत्पत्ति रजायत। सत्यवतीको उत्तरपट्टि हिमालयको काखमा कुम्भ उत्पत्ति भयो। यसमा नै समुद्र मन्थन भयो। अब सत्यवती भनेको के हो? सत्यवती कसलाई भने कोही बुढो मान्छेको नाम हो कि, कोही तन्देरी मान्छेको नाम हो कि, या कोही कन्याको नाम हो कि, कोही हजुरआमाको नाम हो कि, या कोही नदी नालाको नाम हो कि? सत्यवतीको के इतिहास छ त? कुम्भ त कहाँ लाग्छ त? सत्यवत्युत्तरे रम्ये, सत्यवतीको उत्तरपट्टि हिमालयको काखमा कुम्भ महोत्सव भयो, प्रमाण आउँछ, कुम्भ मेला लाग्छ। त सत्यवत्युत्तरे रम्ये कुम्भोत्पत्ति रजायत, सत्यवतीको उत्तरपट्टि कुम्भ मेलाको आयोजना भयो, कुम्भको चाहिँ प्रारम्भ भयो सत्यवतीको उत्तरपट्टि भन्दा। अब सत्यवती भनेको के हो त? भयो लगभग 6 वर्षको अनुसन्धान निरन्तर त्यस कुरामा लाग्दा एउटा ग्रन्थले, एउटा पुराणले के भन्छ भने सत्यवती भनेको, वाल्मीकि रामायणले सत्यवती भनेको को हो त भन्दा महाराज गादीकी छोरी सत्यवती। त्यही महाराज गादीकी छोरी थिइन्, बडो सती साध्वी थिइन्, अत्यन्त धर्म कर्म परायण थिइन्, अत्यन्त सच्चरित्रवान थिइन्। उनी हुर्काउँदै गइन्। त्यही मौकामा एकजना ब्राह्मण, ऋचिक नाम गरेका ब्राह्मण घुम्दै भ्रमण गर्दै महाराज गादीका दरबारमा आइपुग्नुभयो।
महाराज गादीले वृद्ध ब्राह्मणलाई देख्नुभयो, रकटा वृद्ध छन्, यी ब्राह्मणको सेवा गर्नुपर्छ, बरु शुश्रूषापूर्वक आफ्ना कोठामा आफ्नो निवासमा ल्याउनुभयो, बडा आदर गर्नुभयो। महाराज गादीले केही दिन संरक्षण गर्नुभयो, राजमहलमा हुर्किए, बडे ठुला योग्य भए, हृष्टपुष्ट भए, दुब्ला मर्न आँटेका थिए। अनि केही दिनसम्म त्यहाँ बस्नुभयो र धेरै समय बसेपछि ऋचिक मुनिले भन्नुभयो, हे महाराज, अब त धेरै दिन बसिसकेँ, आफ्ना घरतिर पनि जानुपर्छ, कुटियातिर पनि मलाई बिदा बक्सियोस्। यो सुन्ने बित्तिकै महाराज गादीले पाउ दण्डवत गर्दै भन्नुभयो, हे ऋषिवर, हे महात्मा, हे महामना, हजुर यहाँ आउनुभएको छ, यो मेरो दरबारमा हजुरलाई केही इच्छा लागेको वस्तु छ भने म हजुरलाई टक्राउँछु, इच्छा हो। यो सुनेर त्यो दुब्ला पातला मर्न आँटेका ऋचिकले भन्नुभयो, हे राजन, मलाई अरू केही चाहिएको छैन। यदि हजुर मलाई यो ब्राह्मणमाथि कृपा गर्न चाहनुहुन्छ भने हजुरकी कान्छी छोरी जो छन्, अत्यन्त श्रद्धा र निष्ठाकी छोरी छन् सत्यवती, उनै छोरी मलाई कन्यादान दिनुहोस्। महाराज गादीले विचार गर्नुभयो, यो अचम्मको कुरो हो, म क्षेत्री हुँ, यिनी ब्राह्मण हुँ, त ब्राह्मणका घरमा म क्षेत्रीकी छोरी कसरी कन्यादान दिउँ, यो त भएन। अन्तिममा ऋषिक ऋषिले मान्नु भएन। नमानिसकेपछि ब्राह्मणले भन्नुभयो, आलटाल गरेर पठाउनु पर्यो, अझै पनि मनमा के छ, आलटाल गरेर पठाइदिनु पर्यो ऋषिलाई। कसरी म राजा ऋषिकी छोरी राजाले बिहे गर्छन्, त्यो दरबारमा शोभा पनि आउँदैन, यस कारणले एउटा बाहना बनाएर यिनलाई पठाइदिनु पर्यो। बाहना के भन्दा त छनिकै जानुभयो र ब्राह्मण देवतालाई भन्नु, हे ब्राह्मण देवता, मेरी छोरी दिन्थे पनि होला, हजुर यस्तो तपस्वी आउँदा नदिने कुरै भएन, तर दुर्भाग्यवश मैले धेरै पहिला एउटा प्रतिज्ञा गरेको छु, जसले मेरी छोरीलाई प्राप्त गर्न चाहन्छ उसले 1000 श्यामकर्ण घोडा, कान पुरा कालो भएको, शरीर पुरा सेतो भएको, सेतो वर्णको स्वरूपको, तर कान चाहिँ कालो, श्यामकर्ण, श्याम भनेको कालो, कर्ण भनेको कान, काला कान, शरीर सम्पूर्ण अङ्गहरू सेतो भएको 1000 घोडा ल्याएर निःशुल्क मलाई जसले चढाउँछ उसलाई म छोरी दिन्छु भन्ने उहाँले भन्नुभयो। मैले यो वचनबद्ध भइसकेको हुनाले हे ऋषिक, मैले यो वचन गर्न सक्दिनँ, म वचनबद्ध भइसकेको छु। उहाँको इच्छा थियो महाराज गादीको, यो बुढो मान्छे मर्न आँटेको बुढो, यसो उसो गरेर कुरा टालेर पठाइदिनु पर्यो, लेठै खत्तम। त ऋषिकले यसो विचार गर्नुभयो, राजाको यस्तो इच्छा छ, पुरा गर्नै पर्छ, उनकी छोरी पाइन्छ भने अन्तरिक्षको बाटो भएर उहाँ सिधै अन्तरिक्षको बाटो भएर उहाँ वर्णुका लोकमा जानुभयो। वर्णुलाई गएर भन्नुभयो, हे वर्णु देवता, मलाई 1000 श्यामकर्ण घोडाको आवश्यक छ, हजुर कृपा गरी 1000 वर्णु लोकमा गएर वर्णु देवतालाई भन्नुभयो 1000 श्यामकर्ण घोडा बक्सियोस्। ऋषिकको इच्छा पुरा गर्नका लागि वर्णदेवले 1000 श्यामकर्ण घोडा ल्याएर दिनुभयो। ऋषिकले त्यो घोडा सिधै अन्तरिक्षको मार्ग भएर, आकाश मार्ग भएर महाराजका आँगनमा 1000 श्यामकर्ण घोडा खडा गरिदिनु भयो। राजा त हेरेको हे हुनुभयो, ओहो यी त चमत्कारी सिद्ध महापुरुष छन्, तो यस्ता हेर्दा दुब्ला पातला थिए, मेरै घरमा बसेका, मेरै आश्रमको अन्न, राजा मोहनको अन्न खाएका, यस्तो तागत यस्तो शक्ति कहाँबाट आइनमा भन्ने आश्चर्यमा पर्नुभयो। तर 1000 श्यामकर्ण घोडा भनेको त्यो ल्याइदिइहाल्नुभयो। अन्तिममा वचनमा बद्ध भएर, प्रतिज्ञामा सफल भएर दिने बाध्यतामा पुगेर उहाँले चाहिँ आफ्नी छोरी सत्यवतीलाई ऋषिकका साथमा विवाह गरिदिनु भयो। ऋषिक सत्यवती आफ्ना घरतिर जानुभयो, कारण त समय बित्दै गयो। एक दिन ससुरालाई आउनुभयो, आउँदा एउटै छोरीको विवाह भइगयो, अर्को सन्तानै थिएन महाराज गादीकामा। गादीलाई बडा चिन्ता थियो, यो कुरा रानीले थाहा पाउनु भएको, त राजासँग आग्रह गर्नुभयो, हे ऋषिवर, हे महाराज, हाम्रा घरमा पुत्र छैन, हाम्रा ज्वाइँ साहेब असाध्यै महापुरुष सिद्ध स्वरूप हुनुहुन्छ, उहाँले चाहनुभयो र आशीर्वाद दिनु हाम्रा सन्तान प्राप्त हुन्छन्, उहाँसँग आशीर्वाद मागौँ भनेर महाराज गादीकी पत्नीले आग्रह गर्नुभयो। अन्तिममा महाराज गादीले भन्नुभयो, यो कुरा तिमीले छोरीलाई भन, छोरीले ज्वाइँ साहेबलाई भन्नुहुन्छ, अनि त्यो क्रमबाट सहज रूपमा हाम्रा कुराहरू सफल हुन्छ भनेपछि नभन्दै माताले सत्यवतीलाई भन्नुभयो। सत्यवतीले गएर आफ्ना पति ऋचकलाई भन्नुभयो। ऋचकले, ओहो मेरी सासूको पनि यो इच्छा, मेरा पनि सन्तान छैन, ल यही मौकामा चाहिँ एउटा काम गर्नु पर्यो भनेर एउटा सानोतिनो यज्ञको आह्वान गर्नुभयो। यज्ञमा खिर बनाइयो, खिर हवन गरियो, त्यसबाट शेष रहेको जो यज्ञ प्रसाद, यज्ञशिष्ट अवशिष्ट पदार्थ थियो त्यो 2टा बटुकामा राख्नुभयो र एउटामा क्षेत्रीय बालक, क्षेत्रीय स्वभावको छोरो जन्मने मन्त्र पढ्नुभयो, एउटामा चाहिँ ब्राह्मण वृत्तिको छोरो जन्मने मन्त्र पढ्नुभयो र भन्नुभयो, हे सत्यवती, यो बटुका तिमीले खाने, यो तिमीले आमालाई दिने भनेर उहाँले आज्ञा गर्नुभयो। यो सुनिसकेपछि अब माताहरूको मनमा यदाकदा शङ्का उत्पन्न हुन स्वाभाविकै हो। विचार गर्नुभयो होला महाराज गादीकी पत्नीले, होइन हाम्रा ज्वाइँ साहबले आफ्नी छोरी आफ्नी पत्नीलाई चाहिँ विशेष खालको 1 नम्बर खालको पाए, म बुढी सासूलाई मर्न आँटेकी भनेर हेपेर 2 नम्बर खालको पायस पो बनाइदिनु भयो कि भन्ने
उहाँले आफ्नै छोरीको जो पायस त्यो आमाले तानेर खानुभयो र छोरीको पायस कटौराको छेउमा आफ्नो पाइप त्यो कटौरा राखिदिनु भयो। त्यस पायस लगेर र आफ्नो खिर महाराज गादी सत्यवतीले ग्रहण गर्नुभयो। सत्यवतीले त्यो ग्रहण गरिसकेपछि आमाले पनि खानुभयो, छोरीले पनि खानुभयो। भएर ऋचिक मुनि आफ्नो नित्य कर्म गरेर आउनुभयो। यसो अनुहारतिर हेर्नुभएको त उनको फेसले थाहा भयो कि यो गलत काम भएको छ। त्यस पछाडि महाराज ऋषिवर ऋचिकले भन्नुभयो, हे सत्यवती, तिमीले यो आमालाई दिएको पायस तिमीले खायौ, तिम्रो पायस आमालाई खुवाएको हुनाले तिमीले विपरीत कर्म गरेको यसको दण्ड तिमीले पाउँछौ। तिम्रा सन्तान चाहिँ हुन्छन् असाध्यै उग्र हुन्छन्, मौका परे आमाको गर्दन पनि काट्न बाँकी रहन्, त्यस्ता क्रोधी पुत्र जन्मनेछन् भनिदिनु भयो। अब सत्यवतीलाई बडा पीडा भयो। हे भगवान्, हे दशा, के गल्ती भयो मबाट? छटपटाउनु भयो। अन्तिममा ऋचिक मुनिले सम्झाउनु, भइगयो, तिम्रो गल्ती भुल छ, क्षमा छ। अब छोरो हुन त हुन्छ, तर तिम्रो छोरो नभए नाति चाहिँ उग्र स्वभावको हुनेछ भनेर ऋचिक मुनिले सत्यवतीलाई सम्झाउनु भयो। नभन्दा यता पायस राईले पायस खानुभयो। महाराज गादीकी पत्नीबाट विश्वामित्रको जन्म भयो। यता ऋचिक र सत्यवतीबाट जमदग्नि नामका ऋषि जन्मे। अब विश्वामित्र र जमदग्निको सम्बन्ध भनेको विश्वामित्र मामा, जमदग्नि भान्जा, भान्जाको सम्बन्ध छ। अब त्यस पछाडि ऋचिक मुनिले उहाँलाई सम्झाउनु, शान्तै हुन्छ तर नाति उग्र स्वभावको जन्मिन्छ भन्नुभयो। सत्यवतीको छोरो जमदग्नि जन्मभयो। जमदग्निकी पत्नी रेणुका हुनुभयो। रेणुका र जमदग्निबाट परशुराम भगवानको प्रादुर्भाव हुनेवाला थियो। त्यो देखेर अब यो त नरसंहार गर्नेवाला आउँछ, 21 पल्ट पृथ्वीमा क्षत्रिय रहित बनाउँछ, सारा मान्छे फर्साले काट्दै हिँड्छ, यस्तो नातिको दर्शन गर्नुभन्दा त्योभन्दा पहिले म यो शैला छोडेर जानु पर्यो भन्ने सम्झेर सशरीर गता स्वर्गम भरतार मनुवर्तिनी कौशिके परमोद्धार प्रवृत्ता च महानदी वाल्मीकि रामायण। त सशरीर गता उनी सत्यवती जो महाराज गादी की छोरी, ऋचिक की पत्नी, परशुराम की हजुरआमा के गर्नुभयो त भन्दाखेरि सशरीर गता स्वर्गम, सशरीर स्वर्ग जानुभयो। स्वर्गबाट स्वर्ग पुगेर कालान्तरमा ज्येष्ठ शुक्ल तृतीयका दिन यो पृथ्वीमा कौशिकी नदीका रूपमा प्रकट हुनुभयो। ल हेर्ने हो त उनी कौशिकी नदी सत्यवतीकी के अरे महाराज गादीकी छोरी ऋचिककी पत्नी सत्यवती सशरीर स्वर्ग गएर आफ्नो पतिको आज्ञा मान्नेवाली सत्यवती स्वर्ग गएर कौशिकी नदीका रूपमा प्रकट हुनुभयो। र यो कौशिकी जो नदी बग्दै हुन्छ उहाँ महाराज गादीकी छोरी सत्यवती नै सप्त कौशिकी नदीका रूपमा प्रकट हुनुभएको। यस कारणले यहाँ के भन्छ भने शास्त्रले सत्यवत्युत्तरे रम्भे कुम्भोत्पत्ति रजायत, सत्यवतीको उत्तरपट्टिको हिमालयको काखमा कुम्भ उत्पत्ति भयो भन्दाखेरि सत्यवती के रहेछ त भन्दा वाल्मीकि रामायणले सिद्ध गर्छ सत्यवती नै सप्त कौशिकी भएको हुनाले सत्यवत्युत्तरे रम्भे भन्ने जो प्रश्न आयो, जिज्ञासा आयो, सत्यवतीको उत्तरपट्टि भन्ने जो यहाँ सवाल आएको छ त्यो सवाल चाहिँ के भने उत्तरपट्टि भएको हिमालयको काखमा सत्यवती भनेको यिनै सप्तकोशी नदीको शिरोभागमा त्यहाँ काहीँ दूध सरोवर या अमृतको कुण्ड यहाँ क्षीरसागर हुनुपर्दछ, त्यो क्षीरसागरमा समुद्र मन्थन भएको हो भन्ने यसले सिद्ध गर्दछ। सत्यवत्युत्तरे रम्भे कुम्भोत्पत्ति रजायत, सत्यवतीको उत्तरपट्टि हिमालयको काखमा कुम्भ उत्पत्ति भएको। अब यस कारणले हामीले किटान गरेर के भन्न सक्छौँ भने यो सप्तकोशी नदीकै उत्तर हिमालयको काखमा समुद्र मन्थन भएको हो। अब स्कन्द पुराणले अर्को ठाउँ के भन्छ भने सत्यवती प्रोक्त त्रेतायाम च मधुरवन द्वापरे भक्तकृत प्रोक्त कलौ नेपालिका पुरी। अहिले हामी जसलाई नेपाल भन्छौँ, नेपाल भनेर जसलाई भन्छौँ यसको नाम आदिकालमा सत्यवती हो। सत्यवती प्रोक्त, त्रेतायुगमा मधुवन भनियो, द्वापरे भक्ति सोपान भक्तिकृत प्रोक्त, अनि त्रेतायुगमा यसलाई भक्ति क्षेत्र भनियो। कलौ नेपालिका पुरी, कलियुगमा नेपालपुरी भनियो। जो नेपाल भनेर जाइने वस्तु त्यही सत्यवती नगरी पनि हो, त्यही मुक्ति क्षेत्र पनि हो, त्यही भक्ति क्षेत्र पनि हो। यस कारणले यी सबै कुराले के भन्छ, नेपाल नै सत्यवती नाम गरेको देश नै नेपाल हो भने पनि अर्को सिद्ध हुन्छ। यहाँ सत्यवत्युत्तरे रम्भे, सत्यवत्युत्तरे रम्भे भन्ने जो प्रश्न छ, सत्यवतीको उत्तरपट्टि भन्ने छ। अब सत्यवती भनेको नेपालको नाम पनि एउटा रहेछ र सत्यवती भनेको सप्तकौशिकीको पनि हो। अब त्यसमा नेपालमै भन्ने केले सिद्ध गरौँ भन्दा स्कन्द पुराणको हिमवत खण्डले सत्यवतीको उत्तरपट्टि भन्ने बित्तिकै यहाँ कुम्भ चाहिँ नेपालमै
सप्तकोशी नदीकै किनारमा भएको भन्ने शिरभागमा भयो भन्ने एउटा सिद्ध भयो। र अब नेपाल राष्ट्रमै हुने भने चाहिँ यो प्रमाणले के भन्छ भने कलौ नेपालीका परी कलियुगमा नेपालमा जुन देशलाई दिन्छ त्यो देशको प्राचीन सत्ययुगको नाम हो सत्यवती। र यो श्लोकले भन्छ सत्यवती उत्तरे रम्बे, सत्यवतीको उत्तरपट्टि कुम्भोत्पत्ति र जायत, कुम्भको उत्पत्ति भएको छ भनेपछि यी सारा प्रमाणले पनि नेपाल धरतीमै नेपाल भूमिमै सप्तकोशी नदीको शिरोभागमै समुद्र मन्थन भएको छ। अब के समुद्रमा सत्यवतीको कोशी नदीको उत्तरपट्टि काहीँ क्षीरसागर छ त? क्षीरसागर हो, क्षीर भनेको दुधको सागर छ भन्दाखेरि अहिले पनि अवशेषका रूपमा हामी सोलुखुम्बु जिल्लामा दुधकुण्ड हेर्न पाउँछौँ। अमृत त दुधबाट निक्लिन्छ, अमृत तत्त्व त नुहाउने घिउ त दुधबाट निक्लिन्छ, किनभने त्यहाँ अहिले पनि क्षीरसागरमा नै अवशेषका रूपमा दुधकुण्ड छ। त्यही दुधकुण्डमा समुद्र मन्थन भएको हो र त्यहाँ समुद्र मन्थन गर्दा निक्लेका अनेक रत्नहरू पश्चात अमृतको घडा निक्लेर धर्मान्तरी भगवान प्रकट हुनुभयो। त्यही अमृतको घडालाई लुसातानी गर्न देवगुरु बृहस्पति सूर्य चन्द्रमा पछि लाग्नुभयो। खोसाखोस चल्दै गयो, नासिकमा गयो, उज्जैनमा गयो, हरिद्वारमा गयो, प्रयागमा गयो। चार ठाउँमा लुसातानी हुँदाखेरि एक एक थोप्पा झरो। जयन्तीले डराएर फेरि त्यही नेपालको दुधकुण्डमा पुर्याइदिए। भगवान धन्वन्तरीले मोहिनी रूप धारण गर्नुभयो र हातमा घडा लिनुभयो। घडा लिँदाखेरि माथि ढपक्क तरला आएको रहेछ। त्यो तरलाई पिण्डका रूपमा डल्लो पाएर भगवत शिव आज्ञाद्वारा शिव स्वरूप बनाएर त्यो अमृतको डल्लालाई धरानको विजय पर्वत शिखर शीत शैलेन्द्र विजय पर्वतको टाकुरामा रुद्राक्षको घना वनका बीच भागमा स्थापना गरिदिनु भयो र भनियो सुधा पिण्डीकृतो यस्मात् पिण्डेश्वर इति स्मृत। अमृतको तरबाट निर्माण गरिदिए स्थापना गरेको पिण्डेश्वर महादेव र भारतमा अमृतको थोपा मात्रै झरेको ठाउँमा कुम्भ मेला कति वैशिष्ट्य महत्त्व नेपालको कुम्भ मेलाको छ। यहाँ यी सबै शास्त्रीय आधार, यी सम्पूर्ण वैदिक आधार, यी प्रामाणिक आधारका रूपमा कौशिकीको परम पावन तटमा कुम्भ मेलाको समायोजन हुन्छ। र हामी नेपालीहरूले गौरव साथ हामीले जान्नुपर्छ, बुझ्नुपर्छ, त्यहाँ जाने प्रयास गर्नुपर्छ, कुम्भमा स्नान गर्ने प्रयास गर्नुपर्छ। एकजना कविले भन्नुभएको छ घुम्दै फिर्दै जब प्रतिपदा चैत्रको सत्र होला, घुम्दै फिर्दै जब प्रतिपदा चैत्रको सत्र होला, त्यहीँदेखि नै गजब महिनौ कुम्भको लाग्छ मेला, त्यहीँदेखि नै गजब महिनौ कुम्भको लाग्छ मेला, कोका कोशी कल कल जहाँ बग्दछन् पाप हर्न, कोका कोशी कल कल जहाँ बग्दछन् पाप हर्न, जाउँ जाउँ विपुल चतरा कुम्भमा स्नान गर्न, जाउँ जाउँ विपुल चतरा कुम्भमा स्नान गर्न, कुद्दै कुद्दै अरू मुलुकका आउँछन् पुण्य लुट्न, कुद्दै कुद्दै अरू मुलुकका आउँछन् पुण्य लुट्न, नेपाली हो यस पटक चाहिँ हुन्न है कोही छुट्न, भक्तजन हो यस पटक चाहिँ हुन्न है कोही छुट्न। एकजना कविले बराक क्षेत्रका चतराधामका आदरणीय कविवर श्री प्रहलाद भट्टराईले यति मिठो उक्ति गाउनु भएको छ, नेपाली हो यस पटक चाहिँ हुन्न है कोही छुट्न। कोही पनि यो महान कुम्भमा सहभागिता हुनबाट वञ्चित रहनुहुन्न। यो हाम्रो भाग्य हो, शान मान सम्मान गरिमा र प्रतिष्ठा यस कुम्भसम्म गाँसेको छ। र तमाम दर्शकले स्वाभिमानपूर्वक हातमा छाती राखेर भन्न पर्दछ भारतमा एउटा बिन्दु गिर्दा कुम्भ मेला हुने, नेपालमा अमृतकै डल्लो पिण्डेश्वर महादेव हजुर हामी सबैले गएर बोलबममा जल चढाएका छौँ। त्यस्ता आराध्य भगवान शङ्कर स्वयं अमृतको डल्लो नै देवताले स्थापना गरेको प्रमाण हुँदाहुँदै हामी हिचकिचाएर यदा कदा कुम्भको प्रसङ्ग बङ्गी आएर नेपालमा कुम्भ नहुने, कुम्भ गर्दा पापै लागिहाल्ने, गौहत्यै लागिहाल्ने, टाउकै फुटिजाने जस्ता कुरा हामी गर्छौँ एक चर्चामा। तर यो कोही लाभदायक छैन। यो कुम्भ मेलामा, नेपालमा हुने कुम्भ मेलामा राष्ट्र अन्तर्राष्ट्र जगतका लाखौँ लाख विद्वान विदुषीहरूको शुभागमन हुनु, यसलाई कुम्भका रूपमा घोषणा गर्नु, यो कुम्भ क्षेत्रका रूपमा विश्वमा चर्चित हुनु, योभन्दा नेपालीको गौरव शिर ठाडो हुने अरू कुनै पनि सत्कर्म होला जस्तो लाग्दैन। यसले सम्पूर्ण महान भावहरूले, सम्पूर्ण धर्मपरायणहरूले शास्त्रीय वैदिक पौराणिक आधारमा यति ठुलो अनुसन्धानमूलक प्रसङ्गका साथमा बीजारोपण भएको कुम्भ मेला नेपाल र नेपालीहरूको लागि असाध्यै वरदान साबित हुँदैछ। यस कारणले सम्पूर्ण श्रोताहरूले कुम्भ मेलामा आउने, कुम्भमा स्नान गर्ने, कुम्भमा के गर्ने भन्ने प्रश्न हुन्छ। कुम्भमा बाजा बजाउने नाच्ने हो कि, कुम्भमा चाहिँ जय जय गाउने हो कि, या कोही चाहिँ महत्त्वपूर्ण विषय प्राप्ति गर्ने हो कि, एक महिनासम्म अनुष्ठान कल्पवास बस्ने हो कि, या ठुला ठुला तमाम विद्वानहरूको प्रवचन सुनेर आफ्नो जीवनलाई धन्य बनाउनु पर्ने हो कि, ये सब प्रत्येक भक्तका रोजाइ आत्मविश्वासका आधारमा, श्रद्धा र निष्ठाका आधारमा एक महिनासम्म हुनेवाला कुम्भमा ज्ञान गङ्गा प्रवाहित
भक्ति गङ्गा प्रवाहित हुन्छ। भारतका दिग्गज दिग्गज महापुरुषहरूको आगमन हुन्छ। नेपालका मूर्धन्य विभूति महामण्डलेश्वर पीठाधीश मठाधीशहरूको शुभागमन हुन्छ। सिङ्गो राष्ट्र नै यो कुम्भमा सहभागी भएर जीवनलाई परम वरदान बनाउन आवश्यक देखिन्छ। यति मङ्गलमय कुम्भलाई नेपालको गौरव, नेपालको शान, नेपालको प्रतिष्ठा, नेपालको गरिमा, नेपालको इज्जत। किनभने एउटा लङ्काबाट कोही एउटा लङ्काको मान्छे, उहाँको नागरिक नेपाल आयो भने के गर्छ भने ऊ त बुद्ध धर्मावलम्बी हुन्छ। ऊ के गर्छ भने पहिला काठमाडौँबाट लुम्बिनी जान्छ, प्लेनबाट ओर्लने बित्तिकै लुम्बिनीको धरतीलाई प्रणाम गर्छ, ए मेरा आराध्य भगवान् बुद्धको जन्मभूमि भन्छ र ढोक्छ। त्यस पछाडि त्यो सबै परिक्रमा हिँड्ने खेरमा त्यो लुम्बिनी भएको सानो कुण्ड जो छ, मायावती कुण्ड के कुण्ड हो, त्यो कुण्डको जल एउटा सानो डिब्बामा लिएर जान्छ र यति 2 चिम्टी माटो लिएर जान्छ र उसले आफ्नो पूजा गर्ने भवनमा, आफ्नो पूजा गर्ने ठाउँमा साक्षात तीर्थ, सबभन्दा ठुलो सम्पत्तिका रूपमा उसले त्यसलाई मानेको हुन्छ। र मर्ने खेरमा लुम्बिनीको माटो र त्यो लुम्बिनीको कुण्डबाट लिएको एक थोपा जल मुखमा पर्यो भने उसले सम्झन्छ म मेरो कल्याण भयो, म भगवत धाम प्राप्त गरेँ, मैले भगवत सान्निध्य प्राप्त गरेँ भए महसुस गर्छ। त्यसै गरी आज यो नेपाल धरतीका मेची महाकालीका समग्र तीर्थहरू त्यति नै महत्त्वपूर्ण छन्, त्यति नै महिमा मण्डित छन्। बराक क्षेत्रका कुरा गरौँ, मुक्ति क्षेत्रका कुरा गरौँ, ऋषिकेश क्षेत्रका कुरा गरौँ, अछामको बैजनाथ क्षेत्रको कुरा गरौँ, दार्चुलाको मल्लिकार्जुनको कुरा गरौँ, स्वर्गद्वारीको कुरा गरौँ, माछापुच्छ्र हिमालको फेदमा रहेको फेवा तालको कुरा गरौँ, अरू विभिन्न तीर्थस्थल जनकपुर, पशुपति, मटियानी, चतराधाम, बराक क्षेत्र, ऋषिकेश क्षेत्र, यी सबै क्षेत्रलाई अवलोकन गर्दाखेरि यिनको महत्त्व साह्रै प्रसिद्धि, साह्रै प्रामाणिक छ। त दुर्भाग्यवश हामीले यसलाई लोकमा, समाजमा, राष्ट्रमा प्रभावित गर्न सकिनौँ, यो हाम्रो कमजोरी हो। एउटा चतराधाम क्षेत्रबाट कुम्भको आयोजना गर्दाखेरि आज समग्र राष्ट्र तातेको छ। देशमा एक प्रकारको लहर आएको छ, धर्म र आध्यात्मिकताको एउटा कुम्भको लहर आएको छ। यहाँले समाज राष्ट्रलाई बनाउनका लागि यदि केही नेपालमा हित गर्नेवाला संस्था छन् भने, हित गर्नेवाला अभियान छन् भने यी नेपालका तीर्थहरूलाई माथि उठाउनु, यसरी नेपालको मुलुकको गरिमा उठ्दछ भन्ने कुरा आज सारा जनताहरूले, सारा तमाम भक्तजनहरूले, प्रभुपरायण भक्तजनहरूको मुखबाट निक्लिन थालिसकेको छ। र यो कुम्भले राष्ट्र विकास, देशको गरिमा, देशको पहिचान, देशको इज्जत, देशको सम्मान अन्तर्राष्ट्रिय जगतमा पनि पुर्याउन सफल हुनाले यसरी प्रामाणिक आधारमा अमृतको पिण्ड नै पिण्ड स्थापना गरेको हुनाले यसमा हामी सबैले आएर कुम्भमा स्नान गर्ने, कुम्भमा दर्शन गर्ने, जीवनलाई धन्य बनाउने। किनभने अब 12 वर्ष पछाडि मात्रै कुम्भ आउँछ। त यो 12 वर्षसम्म हामी बाँचिरहन्छौँ भन्ने कोही प्रामाणिक कुरा त छैन हामीसँग। म त अझ अमर हुँ, 12 वर्ष कुम्भ भेट्छु भन्ने कुरो छैन। यस कारणले 12 वर्षपछि त मर्दो र बाँच्दो छको। यस कारणले हामी सबैले यो 12 वर्षमा आएको यो 12 वर्षीय कुम्भ मेलामा तमाम नेपाली सनातन धर्मावलम्बी आएर कल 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 बगेकी सप्तकौशिकीको जलमा झ्याम्म नुहाएर, आफ्ना बाहिरका कस्म लाएर बगाएर, अनि त्यहाँ गएर पण्डालमा गएर ठुला ठुला महापुरुषहरूका मुखारविन्दबाट निश्चित भगवत चर्चाहरू, आध्यात्मिक ज्ञानका प्रवाहहरूमा डुबुल्की मारेर हामीले अन्तस्करणलाई पनि पवित्र र बाह्य पनि पवित्र गर्ने यो जो अवसर प्राप्त भएको छ, नेपालीलाई ठुलो महत्त्वपूर्ण पर्वका रूपमा छ। आज नेपाल सरकार जागेको छ, नेपाली जनता जागेको छ, मेची महाकाली जागेको छ, समग्र भारत जागेको छ नेपालको कुम्भलाई माथि उठाउनका लागि। यसकारणले सम्पूर्ण श्रोतावृन्दहरूलाई, भक्तवृन्दहरूलाई, सनातन धर्म प्रेमीहरूलाई यो कुम्भमा आउने, स्नान गर्ने, कुम्भको गरिमालाई अगाडि बढाउनका लागि म हार्दिक निवेदन गर्दछु। श्रीहरि रक्षतु राष्ट्रम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। श्रीहरि रक्षतु राष्ट्रम अस्तु।